भौतिकवाद र अध्यात्मवादको समन्वय विषयक सनातन धर्म प्रवचन श्रृङ्खला भाग 72 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ? केवल एउटा उपाय छ, भगवानलाई जानेर। जान्न साथ भगवान मिल्नुहुन्छ। अरू केही गर्नु पर्दैन। केवल जाने पुग्छ र जानेर नै भगवान मिल्नुहुन्छ। हामीले भगवानलाई जान्ने प्रयत्न पनि गर्यौं। वेद शास्त्रले बताए कि भगवानलाई कसैले पनि जान्न सक्दैन। हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्नै सक्दैनौं, किनकि भगवान दिव्य हुनुहुन्छ अनि हाम्रा इन्द्रिय मन बुद्धि माइक छन्। फेरि कसरी जान्न सकिन्छ? एउटा उपाय नै छ, भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गर्नुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। भगवानको कृपा कसरी मिल्छ? त्यसको निम्ति एउटा शर्त छ। जसले त्यो शर्त पूरा गर्छ उसमाथि नै भगवानको कृपा हुन्छ। त्यो शर्तको नाम हो भगवत शरणागति। त्यसैले सर्वप्रथम के गर्नु पर्यो? भगवानको शरणमा जानु पर्यो। शरणागति केलाई भनिन्छ? मनको त्यो अवस्थाको नाम हो जुन अवस्थामा पुगेर मनले केही पनि गर्दैन। र यो शरणागति मनले गर्नु छ। र मन यस्तो मसिन हो जसले केही नगरिकन एक क्षण पनि रहन सक्दैन। फेरि केही नगर्ने अवस्थामा हामी कसरी पुग्न सक्छौं? यो मनद्वारा। जुन मनले केही नगरी एक क्षण पनि रहन सक्दैन। यसको समाधान पनि हामीले बुझ्यौं कि निरन्तर मन भगवानमा लगाउनु नै शरणागति हो। अब यदि मन बुद्धि हामीले भगवानमा लगायौं निरन्तर भने संसारमा हाम्रो काम कसरी चल्छ? त्यसको निम्ति यो बताइयो कि आसक्ति भगवानमा राखेर मन बुद्धि पनि संसारमा नै राख्दा हुन्छ। किनकि आसक्ति सहितको कर्म नै वास्तवमा कर्म हो। त्यसको बन्धन हुन्छ। त्यसैले सर्वप्रथम संसारबाट मनलाई हटाउनु छ, किनकि अहिले हाम्रो मन संसारमा आसक्त छ। राग या द्वेषमा अल्झिएको छ मन। र यो राग पनि नहोस्, द्वेष पनि नहोस्, यो अवस्थाको नाम हो वैराग्य। सर्वप्रथम यो मनलाई संसारबाट वैराग्य गराउनु छ। अनिवार्य हो वैराग्य। क्षणिक वैराग्य भएर पनि हुँदैन र बहिरङ्ग वैराग्य, शारीरिक वैराग्य, बाहिरी वैराग्यबाट पनि काम बन्दैन। वैराग्य पूर्ण हुनु पर्यो र मनले हुनु पर्यो। र साथमा अर्को एउटा कुरा पनि अनिवार्य छ। त्यो के हो भने वैराग्यको अभिमान पनि हुनु भएन। यो अवस्थामा हामीलाई पुग्नु छ। त्यसको निम्ति अब कसरी वैराग्य धारण गर्न सकिन्छ? हामीले यही बुझ्यौं कि संसारको स्वरूपको बारेमा सर्वप्रथम ज्ञान प्राप्त गर्नु छ। त्यसैले अब हामी एउटा नयाँ अध्यायमा प्रवेश गर्दैछौं संसारको स्वरूपको बारेमा। र सर्वप्रथम हामीले के बुझ्नु छ भने यो जुन वैराग्य हो, यो वैराग्य दुई प्रकारका तत्वबाट वैराग्य धारण गर्नु छ। मनलाई हटाउनु छ। के हुन् ती दुई? पहिलो हो जड पदार्थ या जड विषय।
जस्तै धन, सम्पत्ति, घर, बैंक ब्यालेन्स, मिठो भोजन, राम्रो वस्त्र, मनोरम दृश्य, यी जति पनि जड पदार्थ हुन् जसमा हाम्रो आसक्ति छ, दिनरात धनको निम्ति चिन्तन, दिनरात यिनै विषयको चिन्तन, यसमा हाम्रो मन अल्झिएको छ, त्यसबाट हटाउनु छ जड वस्तु। र अर्को हो चेतन। चेतन भन्नाले आमा बुबा, दाजुभाइ, छोरा छोरी, साथीभाइ, दुश्मनमा पनि त हाम्रो मन आसक्त छ नि। यी चेतन तत्त्वबाट पनि मनलाई हटाउनु छ, दुवैबाट। कसैले यो नसोचोस् कि संसारबाट वैराग्य भन्नुको मतलब संसारी जड पदार्थबाट वैराग्य, यो होइन। जड पदार्थबाट पनि वैराग्य र चेतन जीवबाट पनि वैराग्य, यही वैराग्य हो। अब आउनुहोस्, यो जुन वैराग्य धारण गर्नु छ, यसको निम्ति जुन संसारको स्वरूपको बारेमा ज्ञान प्राप्त गर्नु छ, त्यो संसार केलाई भनिन्छ त्यसको परिभाषा बुझौँ। हेर्नुहोस्, हाम्रो जुन सनातन धर्म छ या हाम्रा जुन शास्त्र छन् त्यसमा संसार शब्द या जगत शब्दको प्रयोग गरिन्छ। यसको परिभाषा हो संसरत यस्मादिति संसारः गच्छतीति जगत शब्दकल्पद्रुम। अर्थात जुन शरीर रहन्छ, परिवर्तनशील छ, त्यो संसार हो। शरीर रहन्छ, परिवर्तन निरन्तर भइरहन्छ, त्यो संसार हो। र जुन गतिशील छ त्यसको नाम हो जगत। अब कसैलाई लाग्न सक्छ कि संसारमा नित्य परिवर्तनशील कहाँ छ र हामी त यो घरलाई जस्ताको तस्तै देख्छौँ। यसकारण जस्ताको तस्तै देख्छौँ किनकि त्यो जुन परिवर्तन भइरहेको छ त्यो सूक्ष्म गतिमा परिवर्तन भइरहेको छ। यति सूक्ष्म छ कि अहिले हामी त्यसलाई महसुस गर्न सक्दैनौँ, तर यही निरन्तर भइरहेको परिवर्तन जब 1 महिना, 1 वर्ष, 10 वर्ष पुग्छ, त्यो परिवर्तन अनि हामी देख्न सक्छौँ यो घर पुरानो भएछ। हाम्रो शरीरमा पनि निरन्तर परिवर्तन भइरहेको हुन्छ। कुनै वस्तु लिनुस्, फलाम एउटा अब यति बलियो छ तर भित्रभित्रै परिवर्तन भइरहेको छ। त्यसैले जे चीज परिवर्तनशील छ त्यो संसार हो, यो परिभाषा हो। त्यसै गरी जे गतिशील छ, कसैले भन्न सक्छ कि पर्वत त हामीले अचल देख्दछौँ। नबुझेर हो, हरेक परमाणु गतिशील छन्। हिजो आज वैज्ञानिकहरू पनि स्वीकार गर्दछन्, सब चीज चलायमान छन्, चलिरहन्छन्, अचल केही पनि छैन। उनीहरूको आफ्नो आफ्नै सूक्ष्म गतिहरू छन् जसलाई हामी यी हाम्रा इन्द्रियद्वारा ग्रहण गर्न सक्दैनौँ। त्यसैले संसार के छ? गतिशील छ 1, परिवर्तनशील छ 2। जे गतिशील छ एवं परिवर्तनशील छ त्यही संसार हो। अब आउनुहोस्, यो जुन गतिशीलता हो त्यसबारे व्यक्तिहरूका 2टा राय छन्, त्यसको बारेमा बुझौँ। केही व्यक्ति यो मान्दछन् कि संसार गतिशील छ तर माथितिर गइरहेको छ, उन्नतितर्फ विकसित हुँदै गइरहेको छ। पहिले हामी गुफामा बस्थ्यौँ, भाषाको ज्ञान पनि थिएन, बिस्तारै बिस्तारै क्रमिक रूपले विकसित हुँदै गयो। यहाँहरूले सुन्नुभयो होला थ्योरी अफ इभोल्युसन, विकासवादको सिद्धान्त। यो धारणा जसले मान्दछन् उनीहरू भौतिकवादी हुन्। भौतिकवादी ती हुन् जसले यो मान्दछन् कि यो संसार उन्नतितिर गइरहेको छ, र अध्यात्मवादी ती हुन् जसले यो मान्दछन् कि यो संसार अवनतितिर गइरहेको छ, उत्थान होइन पतन भइरहेको छ। अब वास्तविकता के हो त? अध्यात्मवादीको तर्क त यो हो कि पहिले सत्य युग थियो, धर्मका 4वटा स्तम्भ थिए,
फेरि 3वटा स्तम्भ रहे, त्रेता युग 2वटा स्तम्भ रहे, द्वापर युग फेरि एउटा स्तम्भ छ अहिले कलियुग। र जब यो कलियुग समाप्त हुन्छ धर्मको स्तम्भ नै रहँदैन अनि भगवानले नै यसलाई उचालेर माथि राखिदिनुहुन्छ। त्यसपछि फेरि यो अवनति तर्फ नै लाग्छ। यो अध्यात्मवादीहरूको तर्क हो, भनाइ हो। र वेदमा नै बताइएको छ, छान्दोग्योपनिषदमा एउटा प्रसङ्ग छ। कैकेय देशका एकजना राजा थिए, अश्वपति। उनले भनेका छन्, नमेस्तेनो जनपदे न कर्दयो न मद्यपो नानाहिताग्निर्न विद्वान् न स्वैरी स्वैरिणी कुतो। छान्दोग्योपनिषद 5:11-5। अर्थात् हाम्रो देशमा कोही पनि यस्तो छैन जो चोर होस्। कस्तो युग थियो होला, एकजना पनि चोर नभएको सम्पूर्ण प्रजामा। एकजना पनि यस्तो छैन जो दरिद्र होस्, अशिक्षित होस्, शराबी होस्, अग्निहोत्र नगर्ने एउटै पनि ब्राह्मण छैनन्, र न त कोही वेश्या छन् न कोही वेश्यागामी। यस्तो समाजको व्याख्या गर्नुभएको छ। त्यस्तो समाज छ हाम्रो भनेर। यो त्यो बेलाको कुरा हो, सत्ययुगको। अस्तु, हेर्नुहोस्, दुवैले परिवर्तनशील त मान्छन्, अध्यात्मवादीले पनि भौतिकवादीले पनि, तर उनीहरूको राय अलग अलग हो। भौतिकवादी भन्दछन् उन्नति तर्फ गइरहेको छ, अध्यात्मवादी भन्दछन् अवनति तर्फ गइरहेको छ। वास्तविकता के हो त? अब कसैले भन्न सक्छ कि पहिले मोबाइल हुँदैन थियो, हामी यसरी एउटा अमेरिकामा एउटा नेपालमा बसेर गफ गर्न पाउँदैन थियौं, अहिले यो सम्भव छ। त्यसैले अहिले विकसित छ। अब सूक्ष्म ढङ्गले यसलाई बुझ्नुस्। हेर्नुहोस्, लिङ्ग पुराणमा वेदव्यासजीले सत्ययुगदेखि के कसरी हाम्रो सभ्यता अगाडि बढ्यो त्यसको बारेमा व्याख्या गर्नुभएको छ। यो जुन सत्ययुग थियो पहिले, जसमा धर्मका 4वटा स्तम्भ थिए, त्यति बेला सबै प्रजाहरू परम तृप्त थिए। तृप्त थिए भन्नाले उनीहरूको कुनै खास संसारी कामना नै थिएन। उनीहरू संसारी सुखले युक्त थिए। हिजो आज हामी संसारी सुखको तृष्णामा बाँचिरहेका छौं, धनको तृष्णामा। संसारी सुख पनि हामीलाई मिलेको छैन। तर त्यति बेला व्यक्तिहरू संसारी सुखले युक्त थिए, भोग गर्दथे संसारको उच्चतम। उनीहरूमा अधमता थिएन, कुनै पनि प्रकारको पापाचार, व्यभिचार इत्यादि केही पनि थिएन। सबै प्रजाहरूको आयु समान थियो, सुखभोग समान थियो, रूप समान थियो, कुनै पनि प्रकारको शोक नै थिएन। उनीहरू घर पनि बनाउँदैनथे, सामर्थ्य नभएर होइन। अघि नै बताइयो, कुनै उनीहरूमा लालसा नै थिएन, तृप्त थिए, मस्त थिए। पर्वतमा समुद्र नजिक कहीं पनि विचरण गर्थे, जहाँ रात पर्यो त्यही सुत्थे। शक्तिशाली थिए, उनीहरूको आयु लाखौं वर्षको हुन्थ्यो, हजारौं हात्ती बराबरको शक्ति हुन्थ्यो। सत्वगुणले युक्त थिए, निष्काम कर्म गर्दथे। यो अवस्था थियो त्यति बेला। र सत्ययुगको अन्त्यमा अब एउटा स्तम्भ सत्य समाप्त भयो, धर्मका 4 स्तम्भ मध्ये। त्यसपछि व्यक्तिहरूमा राग लोभ उत्पन्न भयो, त्रेतायुग प्रारम्भ भएसँगै। अनि जंगलमा एकान्तमा अब बस्न नसक्ने स्थिति भयो, किनकि उनीहरूको शारीरिक अवस्था पनि कमजोर हुन गयो सत्ययुगको भन्दा। त्यसपछि उनीहरू वनस्पतिमा निर्भर हुन थाले, भोजनको निम्ति फलादि वृक्षबाट नै वस्त्र इत्यादि र वासस्थानको निम्ति यस प्रकारले वृक्षमाथि आश्रित हुन थाले। र अब उनीहरूलाई घर चाहिने भयो, घर बनाउन थाले। समय बित्दै जाँदा शरीर अझै कमजोर भयो, रोग लाग्न थाल्यो। अब त्यसैले औषधिको निम्ति पनि जडीबुटीहरूमा भर पर्न थाले। अझै उनीहरूको आसक्ति संसारमा बढ्दै गयो र त्यो आसक्ति लोभ इत्यादिको कारणले गर्दा अब उनीहरू कृषिमाथि निर्भर हुन पुगे।
अब हेर्नुस्, झट्ट हेर्दा विकास देखिन्छ। पहिला कहाँ सत्ययुगमा कृषि पनि थिएन, घर पनि थिएन। अब कृषि प्रारम्भ भयो, घर सहर सब बसे। अझै द्वापर युगमा अझै व्यक्तिहरूको बीचमा भेद हुन थाल्यो, राग लोभ इत्यादि सब बढ्दै गयो। शारीरिक र मानसिक क्षमतामा पनि कमी आयो। स्मरण शक्ति कमजोर भएकाले वेद व्यासजीले एउटै वेदलाई 4 भागमा विभक्त गरिदिनु भयो। त्यसपछि कलियुग आयो। कलियुग त हामी सबैले अलिकति देखेकै छौं, सुनेकै छौं, पढेकै छौं। अझै 4 लाख वर्ष बाँकी नै छ। 4,32,000 मध्ये 5,000 वर्ष नै बित्यो। जब यस प्रकारले ह्रास हुन्छ अनि फेरि सत्ययुग प्रारम्भ हुन्छ, यो वास्तविकता हो। त्यसैले भौतिक हिसाबले विकसित देखिए तापनि वास्तवमा भौतिक विकास होइन त्यो। जस्तै एउटा हट्टाकट्टा छ युवा, संयोगवश दुर्घटना भयो, उसको हिँड्न सक्ने क्षमता समाप्त भयो। अब उसलाई व्हीलचेयर चाहियो या वैशाखी चाहियो। त्यो व्हीलचेयर या वैशाखी उसको निम्ति विकास होइन, त्यो त उसको क्षमतामा जुन कमी आएको छ त्यसको सूचक हो। त्यसैले भौतिक हिसाबले विकसित हुँदै गइरहेको छ, यो ठीक पनि हो, गलत पनि हो। ठीक यसकारण हो कि पहिले कृषि थिएन, कृषि भयो। घर थिएन, गुफामा बस्थे, घर सहर बनाए। अहिले त घरले पनि पुग्दैन, त्यो भित्र पनि धेरै सुविधा चाहिन्छ। एसी चाहिन्छ, मच्छरदानी चाहिन्छ, अनेक प्रकारका सुखभोगका सामानहरू चाहिन्छन्, अन्यथा हामी बाँच्न पनि सक्दैनौं। यति कमजोर त अहिले नै भइसक्यो हाम्रो शरीर। त्यसैले निष्कर्ष के हो भने यो संसार गतिशील छ, तर अवोन्नति तर्फ नै जाँदैछ। र जो भौतिक शास्त्रका विद्यार्थी हुनुहुन्छ, फिजिक्सका, उहाँहरूले सुन्नुभयो होला सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। त्यो सिद्धान्त अनुसार पनि यो संसार अवनति तर्फ नै जान सक्छ। अस्तु, संसार गतिशील छ, यो परिभाषा बुझौं। ध्यान दिनुस्, संसारको मुख्यतः हामीलाई यहाँ परिभाषा बुझ्नुपर्ने हो। संसार केलाई भनिन्छ? जुन गतिशील छ र परिवर्तनशील छ, यही संसार हो। र यो परिभाषा नबिर्सिनु होला। संसारको मतलब जे हामी केवल वस्तु देख्छौं, त्यो वस्तु संसार किन भनिएको? किनकि त्यो वस्तुमा यही दुईवटा गुणहरू छन्, एउटा त गतिशीलता, एउटा परिवर्तनशीलता। जसमा यी दुईटा गुणहरू छन्, गतिशील एवं परिवर्तनशील, त्यो संसार हो। अब कतिपयले आक्षेप लगाउन सक्छन् मलाई कि अघि जुन व्याख्या गर्नुभयो, अध्यात्मवादको पक्ष लिनुभयो, भौतिकवादीको खण्डन गर्नुभयो। हेर्नुस्, मैले पक्ष लिएको होइन, वास्तविकता बताएको। र वास्तविकता के हो भने हामीलाई दुवै चाहिन्छ, अध्यात्मवाद पनि चाहिन्छ र भौतिकवाद पनि चाहिन्छ। किन? किनकि हामी दुईटा छौं। एउटा त हामी आत्मा हौ, अर्को हाम्रो एउटा शरीर छ। र यो शरीर आत्मासँग सधैँ रहन्छ, वर्तमानमा पनि रहन्छ यो स्थूल शरीर। र जब मृत्यु हुन्छ, वेद भन्दछ सयदास्मात् शरीरात् उत्क्रामति सहैवैतहि सर्वैरुत्क्रामति। कौशितकी उपनिषदको मन्त्र हो यो 3-4। अर्थात् मृत्युको समयमा पनि एउटा सूक्ष्म शरीर लिएर निस्किन्छ आत्माले, जुन 18 वटा तत्त्वले बनेको हुन्छ। 5 प्राण, 10 इन्द्रिय, मन, बुद्धि र अहंकार। त्यसैले त्यहाँ पनि शरीर रहन्छ, सूक्ष्म शरीर। र महाप्रलयको अवस्थामा पनि रहन्छ कारण शरीर। त्यसैले जबसम्म मायाबाट छुटकारा मिल्दैन, तबसम्म शरीर हामी सँगसँगै रहन्छ। र जबसम्म शरीर रहन्छ, तबसम्म भौतिकवाद अनिवार्य हो, कसैले च्यालेन्ज गर्न सक्दैन। र भगवानले पनि निर्देशन दिनुभएको छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। गीता 6:17। अर्थात् आहार विहार इत्यादि शरीरलाई जे चाहिन्छ
त्यो ठिक रूपमा उपलब्ध गराउनै पर्छ। शरीर छ र यो शरीर बिना फेरि भक्ति पनि सम्भव छैन। तन बिनु वेद भजन नहीं वर्ण, तुलसीदासजी महाराजले बताउनु भयो। शरीर बिना भक्ति सम्भव छैन र यो शरीरको निम्ति भौतिकवाद अनिवार्य हो। एक पटक बुद्ध भगवानले तपस्या गर्न प्रारम्भ गर्नुभयो, घोर तपस्या, र त्यसमा उहाँले भोजन परित्याग गरिदिनु भयो। केही समय बितेपछि शरीर एकदम दुब्लो पातलो भयो, हड्डी छाला मात्रै बाँकी रह्यो। र त्यही स्थान हुँदै केही गाउँका महिलाहरू गीत गाउँदै हिँड्दै थिए र उनीहरूको गीतको भाव थियो तानपुरालाई कस्नु, किनकि कसेपछि मधुर आवाज आउँछ, तर यति पनि नकस्नु कि त्यो तार नै टुटोस्। बुद्ध भगवानले सुन्नुभयो र सोच्नुभयो कि पढ्दै नपढेका महिलाहरूले कति ठुलो कुरा गरेर गए। बुद्ध भगवानले आफ्नो तपस्यालाई परिमार्जित गर्नुभयो, शरीरको निम्ति उहाँले भोजन ग्रहण गर्नुभयो। त्यसैले वेद शास्त्र भन्दछन् यावद भ्रियेत जठरम तावत स्वतम ही देहिनाम, भागवत 7:14। अर्थात जति द्वारा यो शरीर चल्छ त्यति स्वीकार गर्नुपर्छ संसार। कसैले च्यालेन्ज गर्न सक्दैन। ज्ञानी होस् योगी होस्, संसार मिथ्या हो भन्छ भने यो संसारको भोजन ग्रहण नगर, पानी ग्रहण नगर, हावा ग्रहण नगर, यो आकाश पनि सेवन नगर, कसैले पनि सक्दैन। चाहे ज्ञानी योगी कोही होस्, यो संसारबाट भोजन प्राप्त गरेर नै उनीहरूले आफ्नो शरीरको धारणा गर्दछन्। त्यसैले भौतिकवाद बिना म केवल अध्यात्मवाद नै सत्य हो भन्दछु भनेर कसैले भन्छ भने त्यो पनि गलत हो। र अध्यात्मवाद चाहिँदैन, केवल भौतिकवाद भए पुग्छ भन्छ कसैले भने त्यो पनि गलत हो। हेर्नुहोस्, एकजना राष्ट्रपति थिए अमेरिकाका, आइजनहावर, यहाँहरूले नाम सुन्नुभयो होला। उनी जब इन्डिया आएका थिए त्यति बेला भाषणको क्रममा एउटा स्टेटमेन्ट दिएका थिए जसलाई हाम्रो गुरुदेवले पनि कोट गर्नुहुन्थ्यो। उनले बताएका थिए वी हैव द स्ट्रेंथ एन्ड द मीन्स एन्ड द नलेज, अर्थात हामीसँग सामर्थ्य छ, क्षमता छ, तर मे गॉड इंस्पायर अस टू स्ट्राइव फर द ओल्ड वाइड विल एन्ड द विजडम दैट आर नाउ आवर फर्स्ट नीड्स। अर्थात हामी भगवानसँग प्रार्थना गर्दछौं कि उहाँले हामीलाई सद्बुद्धि दिनुहोस् ताकि हामी हाम्रो क्षमता इत्यादिको सही प्रयोग गर्न सकौं विश्व हितको निम्ति। यसको मतलब के हो? यसको मतलब यही हो कि केवल भौतिकवादको उन्नति भयो र अध्यात्मवादलाई हामीले स्वीकार गरेनौं भने त्यो भौतिक उन्नतिलाई हामी सही प्रयोग पनि गर्न सक्दैनौं। यहाँहरूले यदि तथ्याङ्क हेर्नुभयो भने आश्चर्यचकित हुनुहुनेछ। नेपालमा भन्दा अमेरिकामा हत्या दर, क्राइम धेरै बढी छ। यहाँ भन्दा त्यहाँ आत्महत्या पनि धेरै व्यक्तिहरू गर्दछन्। नेपालमा भन्दा अमेरिकामा मानसिक रोगीहरू पनि धेरै छन्। त्यसैले भौतिकवादको उन्नतिले मात्रै हाम्रो लक्ष्य प्राप्ति हुँदैन। भौतिकवादको उन्नतिले त साधारण सुख शान्तिको जुन अनुभूति हो एउटा, त्यो पनि मिल्न सक्दैन। त्यसैले अध्यात्मवाद पनि चाहिन्छ आत्माको निम्ति र भौतिकवाद पनि चाहिन्छ शरीरको निम्ति। जबसम्म हामी मायाको अधीनमा छौं तबसम्म दुवै हाम्रो निम्ति अनिवार्य हुन्। यदि कसैले मायाबाट पार भयो भने अब उसले च्यालेन्ज गर्न सक्छ कि मलाई भौतिकवाद चाहिँदैन, तर त्यो बेलासम्म दुवै चाहिन्छन्, दुवै अनिवार्य हुन्। किनकि हामीसँग दुवै चिज छ, शरीर पनि छ र आत्मा पनि छ। शरीरको निम्ति भौतिकवाद, आत्माको निम्ति अध्यात्मवाद। यो त भयो भौतिकवाद र अध्यात्मवादको समन्वय, अर्थात दुवै हामीलाई जरुरी छ। तर हामी संसारको स्वरूपको बारेमा चर्चा गर्दैछौं र अहिलेसम्म यही बुझ्यौं कि जुन परिवर्तनशील छ एक र गतिशील छ दुई, त्यही संसार हो। र यो संसारको बारेमा अझै धेरै कुरा जान्नु छ, जानिनेछ, तर आज होइन भोलि। श्रीमद् सद्गुरु सरकार की जय।